everyone, it's me Manaswi and welcome back to my YouTube channel. मेरो नयाँ माइक आयो. वायर वाला हो तर मेरो नयाँ माइक आयो. म जब घरमा भिडियो बनाउन थाल्छु नि हैन मेरो घरको वरिपरिको सबै कुकुरहरू हैन एउटा संगठन बनाएर मिटिङ गर्न थाल्छन् के. They just start barking at the same point I start making video. अनि मलाई एकदमै बढी भइसकेको थियो कुरा हैन जब म भिडियो बनाउन थाल्छु तब यिनीहरूको सङ्गठन एक्टिभेट हुन्छ भनेर अनि त्यही भएर मैले माइक ल्याएँ. अब जति पनि मेरो घरको वरिपरिको कुकुर भुके पनि मलाई केही फरक पर्नेवाला छैन. मुभिङ अन. इफ हजुरहरू मलाई चिन्नुहुन्छ भने चाहिँ यु वुड नो कि मलाई स्केचबुक बनाउन र स्केचबुकको कभर डिजाइन गर्न एकदम धेरै मनपर्छ भनेर. लाइक आई एब्सोल्युटली लभ द्याट. त्यो स्केचबुक भरेको होस् नहोस् द्याट इज द लेट्स किप द्याट असाइड. तर मलाई स्केचबुक बनाउन र त्यसको कभर डिजाइन गर्न एकदम धेरै मनपर्छ होइन. अब त्यो कलेक्सनमध्ये वान अफ द मोस्ट लभड डिजाइन भनेको मेरो यो दिस स्केचबुक होइन. अनि यु हेभ अलरेडी रेड द टाइटल. यो केले बनेको भनेर. यो बनेको हो हट ग्लु गनले. एक्चुअली मैले मेरो ममको युट्युब च्यानलमा 4 वर्ष अगाडि चाहिँ मैले यो एउटा भासमा बनाएको थिएँ. प्लिज डोन्ट माइन्ड द फ्लावर. यो फ्लावर एकदम सुकिसकेको छ बट यस यो मैले भासमा पनि बनाएको थिएँ. अनि त्यसपछि यस भासमा बनाएको थिएँ. अनि त्यसपछि मैले यो ऐना बनाएँ होइन. यो ऐनाको फ्रेम जे छ यो मैले कार्डबोर्डले बनाएको. अनि त्यो माथि मैले हट ग्लु गन गरेको होइन. मैले ऐना बनाएँ. अनि त्यसपछि हुँदा मैले मेरो फोनको कभरमा पनि मैले यही डिजाइन हालेको छु. मलाई त्यति मनपर्छ होइन. सो आज चाहिँ आइ एम गोना सो यु हाउ टु मेक दिस होइन. लेट्स मेक अ भेरी भिन्टेज लुकिङ एकदम सिक्रेट्सले भरिपूर्ण भएको स्केचबुक कभर. स्केचबुक नोटबुक एनिथिङ. यो भास ऐना मोबाइल कभर एनिथिङ. दिस प्रोसेस इज जस्ट सो इजी होइन. मलाई यो कुरा जताततै इन्कर्पोरेट गर्न मन लाग्छ. म कुन दिन झ्याल ढोका भित्ता सबैतिर म यो गर्दिनँ. बेर छैन. अलिकति महँगो चाहिँ हुन पुग्छ यदि भित्ता र ढोका गर्न पुग्यो भने. मेरो ब्ल्याबर सेसन कन्टिन्यू गर्न थाल्यो भने दिस वुड गो फर अ भेरी लङ टाइम. सो विदाउट एनी फर्दर अडु लेट्स गेट स्टार्टेड. सो फर्स्टमा विल बी टेकिङ अ स्केचबुक. मैले चाहिँ भाव प्रडक्टको स्केचबुक लिएको छु. स्केचबुक भन्दा पनि दिस इज अ डटेड जर्नल. अनि त्यसपछि वी विल निड अ ग्लु गन. अनि मेरो ग्लु गन चाहिँ अलिकति एस्थेटिकली अनप्लिजिङ छ सो प्लिज डोन्ट माइन्ड इट. अनि ग्लु गन लिइसकेपछि वी विल बी रिक्वायर्ड विथ हट ग्लु स्टिक्स, एक्रिलिक पेन्ट. मेरो ब्ल्याक एक्रिलिक पेन्ट एकदमै नराम्रो अवस्थामा छ सो प्लिज डोन्ट माइन्ड द्याट इज वेल. अब पेन्ट गर्ने सो ब्रस एन्ड देन वी आर द स्टार अफ द सो विच इज सिल्भर नेल पेन्ट. वी आर युजिङ एउटा नेल पेन्ट. हुन त एउटा नर्मल सिल्भर पेन्ट एक्रिलिक पेन्ट र नेल पेन्टको कस्ट एउटै पर्न आउँछ. बट एउटा बेनिफिट अफ युजिङ अ सिल्भर पेन्ट इज यु क्यान पेन्ट योर नेल्स टु. सो फर्स्टमा चाहिँ वी विल बी टेकिङ आवर नोटबुक, स्केचबुक, जर्नल वाट एभर यु आर युजिङ. त्यसमा चाहिँ ग्लु गन तातिसकेपछि चाहिँ ग्लु रिलिज गर्दै हामी सर्कुलर मोसनमा चाहिँ प्याटर्न पुरै नोटबुकभरि स्प्रेड गर्दै जान्छौँ. इफ यु हेभ एनी अदर प्याटर्न यु क्यान डु इट एज वेल. मलाई यही सजिलो लाग्छ त्यसैले म यही गर्छु. सो हट ग्लु गनलाई चाहिँ यसरी युज गर्ने कन्सेप्टको आइडिया क्रेडिट म लिँदिनँ बिकज मैले पनि 5 वर्ष अगाडि जस्ट ऱ्यान्डमली युट्युबमा स्क्रोल गर्दै आई ह्याड डिस्कभर्ड दिस. अनि त्यहाँदेखिको चाहिँ आई हेभ बिन डुइङ इट फर अ भेरी लङ टाइम. त्यसैले गर्दाखेरि आई एम मेकिङ दिस भिडियो बट आई डु नट टेक द क्रेडिट. त्यसमा लाइक मान्छेहरू ग्लु गनले के गर्दै बसिरहेको थिए सो आई वाज लाइक ओ माई गड वी क्यान डु दिस एज वेल. सो त्यसैले हियर्स इट. अब चाहिँ वी विल बी स्प्रेडिङ यसरी नै पुरै स्केचबुकभरि. अनि आई थट द्याट यु वुड बी बोर्ड अफ वाचिङ मी यसरी गरिरहेको. सो हियर्स अ स्मल ट्रान्जिसन विच इज नट सो स्मुथ. अब पुरै हट ग्लु गन लगाइसकेपछि चाहिँ विल बी टेकिङ अ ब्ल्याक पेन्ट एन्ड देन पेन्टिङ अल ओभर द नोटबुक. एकदम कर्णसम्म ब्ल्याक पेन्ट जाने गरी होइन. सो द्याट पछाडिको ब्याकग्राउन्ड कभर डज नट पिक. सो कणमा पुग्ने गरी ब्ल्याक पेन्ट लगाउने. अनि अगेन मैले गर्दै हजुरहरूलाई अल्छी लाग्छ होला. सो आई हेभ अनदर ओके योवाला ट्रान्जिसन चाहिँ अलिक स्मुथ थियो है. यस अब चाहिँ म एउटा स्क्रब लिँदैछु. यु क्यान युज यर ह्यान्ड एज वेल. यु क्यान युज ब्रस एज वेल. मलाई स्क्रब सजिलो लाग्छ त्यसैले आइएम टेकिङ अ स्क्रब. यो भाँडामा चाहिँ स्क्रब हो जुन चाहिँ मैले नयाँ लिएको हो यही कामको लागि. आई थिङ्क नेल पेन्ट लास्ट लङ्गर. त्यो चिप अफ हुँदैन कि जस्तो मलाई फिल हुन्छ बिकज मैले जुन गोल्डनवाला गरेको थिएँ आई हेड डन द्याट 3 years ago अनि इट्स स्टिल द सेम. सो म नेल पेन्टै युज गर्छु.
अनि त्यसैलाई यसरी प्रेस गर्दै त्यो एकदम भित्रसम्म नजाने बट बाहिरको जुन त्यो माथिको टेक्स्चर छ त्यसमा चाहिँ लाग्ने गरी यसरी प्रेस गर्दै जाने. इफ यु आर युजिङ ह्यान्ड देन झन् सजिलो हुन्छ. You just press and press and press. अनि त्यसै गरेर चाहिँ your vintage notebook is ready within an hour. Like, can you believe it? ए भित्र पनि लाउनु पर्ने रहेछ. And that's it. हामीले हाम्रो very basic looking sketchbookलाई we transformed this into this. Just within an hour. एक घन्टा and you are done. So that's it for today's video. हजुरहरूलाई मेरो भिडियो राम्रो लाग्यो भने प्लिज लाइक शेयर कमेन्ट एन्ड सब्सक्राइब अनि प्लिज डोन्ट फर्गेट टु क्लिक द बेल आइकन सो द्याट हजुरहरूले मेरो नोटिफिकेसन आओस् whenever I post a new video. And that's it. आजको ट्युटोरियल very simple, easy and fun वाला हो थियो. So see you in the next video. Till then, bye. आज त यसले नै कभर गर्छु. Yes.